Let's go! Rocket! Hello guys, welcome back my YouTube channel. फेरि वान्स बर आइसक्यो हुक्के चाहिँ हैन पानी पनि सिमसिम पानी हैन फर्स्ट टाइम होला मैले रातिको भ्लग हानेको चाहिँ राति भनेको बेलुका 4:43 भइसकेको छ आजको यात्रा चाहिँ हाम्रो बनेपा धुलिखेलसम्म हुन्छ होला त्यहाँबाट अब सिधै माथि नै हुन सक्छ अब राति गाउँ त्यहीँबाट उता काभ्रे गाउँ जान पनि सकिन्छ अनि त्यहीँबाट गाउँ नगएर त्यतातिर बस्न पनि सकिन्छ हाम्रो चाहिँ बाइक दुईटा अनि पछाडि पनि छ एउटा बाइक अनि स्कुटर अनि मामाको एकदम राजा बुलेट टु छ है अब उतै गएर यो 250 चलाउने मान्छेको नाम चाहिँ फोके हैन एकदम लेजेन्डहरुले मात्र बुझ्छ के फेरि फोकेको अर्थ चाहिँ हैन कहिले पुग्छ त अबि यतिखेर गएर त चुनाव लागिरहेछ यता कोटेश्वर खोइ कांग्रेसहरु बालेनको गीत किन बजा होला है सपोर्ट होला नि त हैन त्यो नि एमाले हो नि त फेरि एमालेहरुले बालेनको गीत बजाइरहेछ यहीँ 5 बज्न लागिसक्यो बनेपो कहिले पुग्ने केटाहरु अगाडि पुगिसक्यो गाह्रो छ एकछिनमै भेट्छ तिनीहरु पानी चाहिँ पर्यो क्या पानी पर्यो त बे कडा लम चिट काटिरहेको रहेछ यहाँबाट बनेपो गइन्छ सबैजना बनेपोमै भेट हुन्छ है पछाडि 1-2 जना मामाहरु आउँदै हुनुहुन्छ अनि अगाडि पनि बाजे मामाहरु जानु भइसक्यो रे स्कुटरमा अनि त्यहाँ पुगेर भेट्नुपर्छ अब त्यहीँ पुगेर थाहा हुन्छ अब कहिले जाने खासमा चाहिँ गाउँ जाने भनेर निस्केको सबैजना यस्तो छिराउन मजा आउँछ के यो हो नि त एकदम म्यादी ट्राफिक सरहरु बवाल देखिरह होला है अगाडि क्या वाल देख्ने क्या सिंह दरबार ए अगाडि पुगिसकेछ त मामा त अनि मामा त अगाडि पो रहेछ मैले त पछाडि पो भन्न हानेको दिउँसो जान पाएको भए चाहिँ रमाइलो हुन्थ्यो हिजो चाहिँ दिउँसै जाने प्लान बनाएको थियो खासमा भोलि जाने भनेको थियो तर 81 मामाको फोन आएर आजै जाऊँ भन्नुभयो अनि कोही कता सबैलाई रुङ्दै 5 बजिसक्यो है अलि भने जस्तो क्लियर आएको छैन होला गर्छ मामाले गर्छ लाइक देखाउनु भयो मामाले सही हो बिरयानी कहाँ हजुर त्यो दिदी बिचमा आउनुभयो क्या म हो सर
बाइक यहाँ बस्यो उसले केही भाग्न खोजेको थियो होइन? पहिलो यात्री हो